हेर्दै हुनुहुन्छ रमाइलो टिभी र आज चाहिँ म प्रीतमसँग सारेगामा लिल च्याम्प्स रहन 19 को सेकेन्ड राउन्ड र प्रीतमसँग चाहिँ एयरपोर्टमा छु र प्रीतम चाहिँ भर्खर विराटनगरदेखि चाहिँ काठमाडौँ आउनु भएको छ. सो प्रीतम वेलकम टु रमाइलो टिभी. थ्याङ्क यू. फ्लाइट चाहिँ कस्तो भयो? रमाइलो. तपाईँ सारेगामा लिल च्याम्प्स मिलामा हुने बेला एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो, धेरैजनाले एकदमै एप्रिसिएट एकदमै तारिफ गर्नुभएको थियो. तपाईँले सबैभन्दा सम्झिने मुमेन्ट चाहिँ के हो त्यो सारेगामा लिल च्याम्प्सभित्रको स्टेजमा चाहिँ? त्यहाँभित्रको सबभन्दा सम्झिने मुमेन्ट त जब जजेसहरूले चाहिँ मलाई सबभन्दा मनाले यस्तो यस्तो गर्नुपर्छ तिमी भएर त्यो कमेन्ट दिनुहुन्थ्यो र त्यो कमेन्ट चाहिँ म चाहिँ जहिले पनि एपिसोडलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ हेर्थेँ कि यस्तो यस्तो छ, यसलाई अझ मैले सुधार्नुपर्छ भनेर. र त्यो चाहिँ मेरो लागि धेरै ठुलो कुरा हो. जहाँ चाहिँ त्यहाँ चाहिँ मलाई धेरै खुसी लाग्थ्यो किनकि सबै जजेसले मलाई माया गर्नुहुन्थ्यो. नेपाली भन्नुहुँदा चाहिँ ऊ चाहिँ त्यस ऊ चाहिँ अर्को देशको, उसलाई चाहिँ हामीले हामी इन्डियन जस्तो त्यस्तो व्यवहार गर्नु हुँदैन भनेर त्यस्तो सोच्नु हुँदैन थियो. धेरै राम्रो हुनुहुन्थ्यो. ओके सर, अब उदित नारायण झा चाहिँ हाम्रो नेपाली सिङ्गर नै हुनुहुन्छ, उहाँ पनि एकचोटि गेस्ट आउनु भएको थियो सारेगामा लिल च्याम्प्समा. त्यो बेलाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? तपाईँले त्यो बेलामा के गीत गाउनु भएको थियो, त्यो मुमेन्टलाई कसरी सम्झिनुहुन्छ? र त्यो बेला त मलाई धेरै खुसी लागिरहेको थियो किनकि लेजेन्ड सिङ्गर लेजेन्डरी सिङ्गर उदित नारायणजी आउनुभएको थियो. र त्यति बेला मलाई गाउँदाखेरि म कामदै पनि थिएँ किनकि उहाँ त मेरो आइडल हो. त्यही भएर चाहिँ फर्स्टचोटि उहाँको छेउमा गाउँदैछु. र त्यति बेला चाहिँ मैले जादु तेरी नजर भनेर चाहिँ गाएको थिएँ र धेरै धेरै नै खुसी पनि लागिरहेको थियो तर अलिअलि डर पनि लाग्यो. हजुर, अहिले अलिकति चाहिँ गाउन सक्छु किनकि मेरो आज गलाले पनि साथ दिएको छैन. हो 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 सन्देश आते हमें तड़पाते कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे कि घर कब आओगे लिखो कब आओगे कि तुम बिन ये घर सूना सूना है. संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे कि घर कब आओगे लिखो कब आओगे कि तुम बिन ये घर सूना सूना है. वाह, ब्यूटीफुल ब्यूटीफुल. अनि अब तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, अब पढ्दै पनि हुनुहुन्छ, अहिले स्कुलदेखि फर्केर आउनु भएको थियो आज चाहिँ फ्लाइटमा है. सो तपाईँको पढाइ चाहिँ बिचमा अलिकति ह्याम्बरिङ भयो, अलिकति ग्यापिङ भयो, अहिले चाहिँ पढाइ कस्तो चलिरहेको छ तपाईँको? अहिले पनि पढाइ चाहिँ राम्रो चलिरहेको छ र मैले चाहिँ नपढिकन चाहिँ मैले इक्जाम दिएको थिएँ र सरहरू भन्नुभएको थियो जस्तो आउँछ तिमीले जस्तो आउँछ त्यस्तै लेख, आफूलाई दिमागमा जे आउँछ त्यही बनाएर लेख्दा पनि हुन्छ, त्यही पढाएकै लेख्नुपर्छ भन्ने छैन भन्नुभएको थियो. र मैले चाहिँ नपढिकन इक्जाम दिएको थिएँ तर रिजल्टमा चाहिँ उहाँले केही सपोर्ट गरेर र मैले आफ्नै आफ्नै तरिकाले लेखेर चाहिँ मेरो चाहिँ बी प्लससम्म चाहिँ आएको थियो. वाह वाह. सो तपाईँको हुन्छ नि अब सारेगामा गए जानुभन्दा अगाडि र गएर चाहिँ स्कुलमा आएपछिको रेस्पोन्स चाहिँ कस्तो रहेको थियो तपाईँको फ्रेन्ड्सहरूले, तपाईँको टिचर्सहरूले विराटनगरमा भएकोहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नु, पहिलाको र पछिको गएर आइसके पछाडिको रेस्पोन्स चाहिँ कस्तो थियो? पहिला चाहिँ धेरैजनाले चिन्नु हुँदैन थियो, चिन्न त सबैजनाले चिन्नुहुन्थ्यो, त्यही पनि सारेगामा लिल च्याम्प्सको बाबु भन्ने चाहिँ त्यसरी चिन्नु हुँदैन थियो र इटली त्यहाँ गाएर आइसकेपछि चाहिँ सबैजनाले चिन्नुभयो अनि त्यसपछि त्यसपछि माया दिनुभयो अनि त्यसपछि प्रीतम भाइ सारेगामपमा गएको भनेर सबैजनाले चिन्नुभयो. तपाईँको फ्रेन्ड्सले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ? फ्रेन्ड्स पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ र मलाई केही अप्ठ्यारो पर्नु भने चाहिँ स्कुलमा सबैजना मिलेर चाहिँ सबैजना चाहिँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ. गीत गाउनु चाहिँ कतिको हुन्छ प्रीतम, एउटा गीत गाउनु पऱ्यो भनेर कसैले भन्नुहुन्छ स्कुलमा साथीहरू टिचर्सहरूले चाहिँ कतिको तङ गर्नुहुन्छ तपाईँले? मेरो गला खराब भएको बेला पनि मेरो साथीहरूले चाहिँ खराब हुँदा केही हुँदैन यसो गाइदेऊ न त अलिकति भने हुँदाखेरि चाहिँ म चाहिँ जहिले भए पनि जित गरेर चाहिँ गाउँदिनँ किनकि गला खराब भएको बेला त्यस्तो धेरै पनि गाउनु हुँदैन र त्यति बेला चाहिँ गलालाई रेस्ट दिनुपर्छ भनेर म चाहिँ भन्छु, त्यसपछि आफै बुझ्नुहुन्छ उहाँहरूले. ओके सो अब तपाईँ धेरै टाइम पनि छैन, सो तपाईँ चाहिँ हुन्छ नि अब चाहिँ अबको प्लानिङ चाहिँ के छ, अब के गर्दै हुन्छ? सारेगामा पनि सिधाइसक्नु भयो, राम्रो पर्फर्मेन्स गरेर आउनुभयो, अब चाहिँ अब काठमाडौँ आएर के गर्दै हुन्छ? प्लस फर्दर स्टडीलाई नै कन्टिन्यू गर्नुहुन्छ कि सिङ्गिङमा गीतहरू पनि गाउनुहुन्छ कि कतिको अफर्सहरू कतिको कुराकानी चाहिँ भइरहेको छ? र अब त
सुरुमा चाहिँ म चाहिँ पढाइले पनि सँगसँगै लाउँछु किनकि गीत मात्रै गाएर गाह्रो पनि हुँदैन किनकि पढाइ पनि सँगसँगै लग्यो भने चाहिँ सबैजनाले चाहिँ एउटा पढेको गायक हुनुहुन्छ र त्यसमा अर्कै रेस्पेक्ट हुन्छ सबैजनाको र म चाहिँ पढाइले पनि सँगसँगै लान्छु हालाकि पढाइ र यो गाना चाहिँ दुइटै उत्रै होस् पढाइ पनि धेरै राम्रो र सङ्गीत पनि धेरै राम्रो नहोस् तर पढाइले पनि सँगसँगै चाहिँ मैले लाने विचार गरेको छु पढाइ नराम्रो त्यस्तो राम्रो पनि हुनुपर्ने छैन र सँगसँगै चाहिँ सबैजना चाहिँ के भन्न चाहनुहुन्छ सबैजनालाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु किनकि अझैले यहाँ सम्पुर्याइदिनु भएको छ र अझै हेल्प गरिदिनु होला अझै सपोर्ट गरिदिनु होला र अझै हौसला दिनु होला मलाई र हजुरले हौसला दिनुभयो भने नि म अझै अगाडिसम्म पुग्नेछु र प्लिज सपोर्ट गरिदिनु होला हेल्प गरिदिनु होला र मलाई यसरी नै सधैँभर साथ दिइराख्नु होला एट लास्ट आयुषलाई चाहिँ के आयुषलाई कसरी सम्झिनु भएको छ र आयुषलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो टिममा मेरो प्यारो साथी आयुष उसलाई पनि धेरै सम्झिरहेको छु प्रीतम थ्याङ्क यू सो मच फर गिभिङ टाइम विस यु अल द बेस्ट है थ्याङ्क यू सो मच